टेन्सन पनि गरिराखेको थियो. मेबी त्यो कुरालाई चाहिँ एन्ड गर्दाखेरि पनि त्यसरी नै एन्ड गर्ने मौका टिमको लागि बढ्न सक्छ. आइएटले एउटा राम्रो गेम निकालेको छ, अर्को पनि फलोअप तरिकाले जान सक्छ, अथवा अहिलेलाई यो म्याच पनि यदि राम्रो हुन्छ टिमलाई भने उनीहरूको पनि अराउन्ड टप 5-6 इन्ट्री आरामले हुने जस्तो चाहिँ म मानिराखेको छु. गाडी पड्काइयो ताकि त्यसलाई कभरको रूपमा युज गर्न सकियोस् भनेर एएसएलको टिम अझै पनि हायर ग्राउन्डको एडभान्टेज लिएर त बसेको छ. हाइभोल्टेज उतातिरबाट गाडी लिएर जोनको इन्ट्री बनाउने कोसिस उनीहरूको तर्फबाट गर्दैछन्. स्टलवर्डले इज पाएको छ, अन्टी त्यहाँले स्टलवर्डको टिम वाइप हुँदैन नेपाली टिमको लागि. चिकेनको काउन्ट अलिकति चान्सेस कम नै छ भनेर हामी बस्नुपर्ने हुन्छ. इनफ्याक्ट हेर्ने भने आइएचसी र स्टलवर्ड क्लोज बाई छन्. मेबी यो दुइटा टिमको बिचमा आपसि झगडा परिदियो भने फाइदा हुनसक्छ नेपाली टिमहरूलाई, त्यसको फाइदा उठाउनुपर्ने हुन्छ टिमले. एन्ड इनफ्याक्ट एज एक्सपेक्टेड तरिकाले टिम जाँदैछ. एलिमेन्टिक्स पनि त्यहाँ क्लोज बाई गएको छ. दुइटा डिरेक्सनबाट दुइटा टिमको भेट हुँदैछ. त्यहाँ मिट लाग्दै होला सायद, त्यहाँ सर्ट्सहरू एक्सचेन्ज हुन्छ हुँदैन भन्ने पनि कुरा त रहन्छ. बट रिट्रिट पनि अप्सन हुन्छ टिम्सहरूसँग, एन्ड काइन्ड अफ त्यही नै गरेको म देख्न सक्छु. दुइटा टिम नजिकै पुगे, एलिमेन्ट्रिक्स झन्डै बिचैमा पुगिसकेको थियो दुइटा टिमको. उनीहरू दुइटै टिम दुईतिर फर्किए तर एलिमेन्ट्रिक्स फर्सिङ नेट एकजना प्लेयरलाई लिएर जानेछ. इन्कस रहेका थिए ती प्लेयर, उनी डाउन भए. अनि निर्जेट नै आउँछन्, एस्ट्रालाई डाउन गर्छन्. निर्जेट फेरि पनि लयमा आउन प्रयास गर्दैछन्. दुई एलिमिनेसन अलरेडी देखेका छौँ. एलिमिनेसन नम्बर 7 थियो, टपको गाडी ठोकिन पुग्यो. त्यहाँ जोलले एक्सनलाई डाउन गरे, गन रिलोडमा आयो. यता स्प्रे दिन खोज्दै थिए, टपको गाडी ठोकिएको थियो. प्रब्लम हुन्छ कि जस्तो लाग्दै थियो तर ओके, रिचको मुनि रहेछन् उनी. एलेक्स यहाँ नेट गर्दैछन् टपको एगेन्स्टमा. ओके, राम्रो नेट गएको थियो. बगी लिएर निक्लिने प्रयास त्यहाँ टप गर्दै थियो. ओके, चेन्ज गर्न चाहन्छ आइएचसीको टिम. त्यो प्लेयरलाई डाउन गरौँ भन्ने उनीहरूले सोचिसकेका छन्. आइएचसी अन रन, आइएचसी अन मिसन. 9 एलिमिनेसन आइसकेको छ, नम्बर 10 हुनसक्छ. टपलाई यहाँबाट फिनिस गरिसक्दा आइसी त पछाडि अब मुभ गर्ने सोच्नेछन्, यहाँबाट मुभ गर्ने खोज्नेछन्. ओके, त्यो पनि भिजनमा आएका थिए प्लेयर. आइसीलाई पनि डाउन गरिन्छ भने उता टुर लभले उफिजलाई डाउन गरेका छन्. आइएचसी यहाँ ब्रुटल फोर्सको साथमा अगाडि बढ्न चाहन्छ. नम्बर 10 एलिमिनेसन, 11 लागि अगाडि बढ्दैछन् प्लेयर. आइसीलाई फिनिस गर्नुपर्ने छ, त्यसको लागि एसटी अन्तिम प्लेयरमा कन्भर्ट हुनेछ. अब यहाँबाट एकजना प्लेयरलाई फिनिस गरे सँगै जो प्लेयर अलरेडी अगाडि मुभ इन गरिसकेका थिए निर्जेड, उनी मात्रै रहनेछन् भने हाई भोल्टेज उता जुन नेपाली टिमको क्लस्टर रहेको छ भनेर हामी भन्दै थियौँ त्यतैतर्फ मुभ गरेको मैले नोट गरेँ. टिम हाई भोल्टेजको लागि एउटा राम्रो एरिया बन्न पुग्नेछ, यसपछिको सिफ्टिङले सायद साथ दिन्छ कि भनेर पनि हामी सोच्न त सक्छौँ. स्टलवर्ड अल अफ द सडन लास्ट म्यानमा कन्भर्ट भइसकेको छ, बट स्टलवर्ड भन्दा पनि स्ट्रङ तरिकाले त आइएचसीको टिमले पो यहाँ प्रेजेन्स देखाइराखेको छ. त स्टलवर्डको प्लेयर गाडी लिएर मुभ गर्न खोज्दै थियो, उनको व्हीकल त्यहाँ सर्ट्सहरू उनले फेस गर्नु रन परेको छ भने उनको गाडीको कन्डिसन अलिकति क्रिटिकलै भइसक्यो कि भनेर पनि हामी मान्न सक्छौँ. स्टलवर्ड लबीबाट बाहिरियो. एएसएलको टिम थर्ड पार्टी देखाउन खोज्दैछ आइएचसीको गेम्समा, ड्यामेजहरू फेस गराउन खोज्दैछ. 12 एलिमिनेसनमा पुगिसकेको छ टिम. आइएटको टिम सर्भाइभ गर्दै थियो, बट वाइपर गर्न बी टेकन डाउन. थोरै देखिएको मात्र थियो कि जस्तो मलाई लाग्दै थियो, बट उनले त्यो स्पेसमा प्लेयरलाई नक निकालिदिएका छन्. नक निकाले तापनि किल कन्भर्ट गर्नको लागि स्ल्यामिन अथवा पुस गर्ने मौका त उनीहरूलाई रहने भएन. पोटेटो हिल कन्टेस्टमा छ, हायर ग्राउन्ड छ भनेपछि हामी तल कमिटमेन्ट नदेखाउँ. लड्दै लड्दै जो जति आउँछन् बाँकी बचेको उनीहरूलाई हामी वाइप गरौँला. नम्बर अफ एलिमिनेसन हाम्रो लागि इनफ छ भन्ने मेन्टालिटी यहाँ टिमले देखाउन खोज्दैछ. आइएचसीको बाटो राम्रो थिङ्किङ. अलरेडी 12 एलिमिनेसन टिमले निकालिसकेको छ. अब जुन एरियामा उनीहरू गएका छन् त्यो हायर एरियामा त रहेको छ, तर त्यही बिचमा स्लिपीको स्प्रे आउँछ. यहाँ उपिजलाई डाउन गर्छन्, वाइपर पनि स्पटेड रहेका छन्. विशाल सर्ट दिन चाहन्थे. हाई भोल्टेज उता एक्सनमा आएको छ, डीको एगेन्स्टमा डिफ्रेन्ट एङ्गलबाट एएसएलको माथि पनि सर्ट आउँदैछ. जुन बाहिरबाट मुभ गर्नुपर्ने रहेको थियो त्यहाँ आइएटको टिमलाई एएसएल त्यसैको फाइदा उठाउन चाहन्थ्यो. चरी चेक गर्ने प्रयास गर्दै थिएँ तर एमओ काउन्ट ओके 40/40 मैले नोट गरेँ चरीको. M4 भने अर्को सर्टगन मैले त्यहाँ देखिरहेको थिएँ. डिई र हाई भोल्टेजको पनि फाइट बन्न सक्छ. अनि जो टिम जति टिम पनि यो एरियाबाट बाँचेर आउँछन् अब अर्को जोन भन्दाखेरि अगाडि मुभ गर्नुपर्ने छ नि. आइएससीलाई स्पटिङ गर्न त्यति धेरै गाह्रो नपर्ला यो म्याच. आइएससीको पकेटमा जाने एकदमै धेरै स्ट्रङ सुट देखिरहेको छु. प्रवीण चेक इन गर्न चाहन्छन्, त्यो एङ्गल थाहा छ उनलाई, त्यो रुखमा कोही न कोही त प्लेयर छन् भन्ने. तर ओभर कमिटमेन्ट पनि यहाँ चाहिएको छैन, किनकि उसलाई पनि थाहा छ जोनमा जानुपर्नेछ भनेर. बारम्बार त्यहाँ पिक गर्दै केही सर्ट दिँदै अनि प्रेडिक्टिभ स्प्रे दिँदै अगाडि मुभ गर्न चाहन्छन्. प्रिसियस रहेका थिए प्लेयर जो त्यहाँबाट हटिसकेका छन्, पछाडि बगिरहेछ प्रवीणसँग. मुभ गर्न त्यति गाह्रो नबन्ला. टप 5 टिम सर्भाइभ गर्न यहाँ 19 प्लेयर रहेका छन्. 4 टिमसँग 4-man एडभान्टेज रहेको छ भने डिईले 1 प्लेयर लुज गरेको छ अहिलेसम्म. तिनजना गाई 3-man साथमा भए पनि गेम निकाल्ने आशा त बोकेर बसेको थियो, बट जोनले जुन तरिकाले उनीहरूलाई फेभर गर्दिनँ, त्यो कारणले गर्दाखेरि टिम थोरै सोचेको तरिकाको गेम प्ले इम्प्लिमेन्ट गर्न त नसक्ला. एएसएलको टिम थोरै भएको एडभान्टेजलाई पनि किलमा कन्भर्ट गराउन चाहन्छ. लोअर साइडतिरबाट मुभ गरेको प्लेयर्सहरूलाई एकपछि अर्को गर्दै हन्ट गर्ने मौका उनीहरू बनाउन चाहन्छन्. स्मोकको भरोसाको साथमा टिम डी अगाडि बढ्न त चाहिराखेको थियो, बट एएसएलले पनि ओभर कमिटमेन्ट देखाउने चान्स त त्यहाँ पक्कै पनि छैन. विशालको नेट ल्यान्ड गर्नेछ, टुरुलअपको काखैमा एनुलीले आउनुपर्ने कन्डिसन
पोजिसन उनको लागि बन्न पुग्यो ब्याक टु स्मोक प्रयोग गरिएको थियो टिम डीको तर्फबाट त्यसैले हेल्प त गर्दैछ बट नो फलो अप नेड आउँछ मित्र भन्ने खालको रिजल्ट विशालको तर्फबाट दिएको छ अन्तिम एकजना प्लेयरलाई वाइप गर्ने ग्रेसियन विशालको तर्फबाट बट उनी यदि नफेस गरे भने टिमलाई घाटा पर्न सक्छ इन्फर्मेसन लिनको लागि उनी बढ्दैछन् टिम हाइभोल्टेजको प्लेयरहरूलाई पनि उनले नोटिस त त्यहाँ पके पनि गरिसकेका थिए टु बिचमा एएसएलले एकजना प्लेयर नक फेस गरिरहेको छ ग्याङस्टा गर्न बि टेकन डाउन आइएको टिम पनि आइसक्यो कतिवटा टिमको टेन्सन छ त आइएट हाई भोल्टेज टिम केटा गाइस हाई भोल्टेजले केही एडभान्टेज लिन खोज्दैछ बट एएसएल कम्प्लिट ट्र्याकमा एउटा टिमलाई वाइपत्र गरेको थियो अर्को टिम पुस गर्न आइसकेको छ तर दुइटै टिम जुन टिमलाई पुस गर्न आएको थियो त्यो टिम भन्दा पनि एक आपसमा लड्छ जस्तो मैले एनोट गरिरहेको छु एएसएलले उता आफ्नो प्लेयर उठाउने मौका पाएको थियो स्काई जान्छन् प्रवीणलाई फिनिस गर्छ त्यहाँ वेहिकलको साथमा स्काई अर्को प्लेयरलाई पनि नोट गर्छन् एएसएलको प्लेयरको मुखैमा आइसकेको छन् भित्र चित्तै त्यो प्लेयर देखेका थिएनन् तर स्काईले त्यहाँ वान विन दिन पुगे अनि ग्याङ्स्टरले त्यहाँ डाउन गरेका छन् विशाल डाउन छन् एएसएलको लागि उपिचभित्र घुस्ने प्रयास गर्छन् अनि एएसएल यहाँबाट वाइप भएर निस्किएको छ उपिचको नाममा 4 एलिमिनेसन 8 एलिमिनेसन आइएटको नाममा फाइनल्ली गन पावर देखाउन खोज्दैछ तर को तयार छ त द बिस्ट आइएचसी जो अलरेडी 14 एलिमिनेसन लिएर बसेको छ उनीहरू तयार छन् अब बाहिर निक्ल अब तिमीहरूलाई एक एक गर्दै हन्ट गर्छु भन्दै पहिलो हन्ट हुनेमा पर्छ त्यहाँ वाइपर आइएटको तर्फबाट उनलाई फिनिस गरिन्छ नम्बर 14 एलिमिनेसन टिमको नाममा आइसक्यो हाई भोल्टेजले नम्बर जोगाउन सकेन यहाँ जुन फाइटमा उनीहरू इन्भल्भ हुन गएका थिए त्यहाँ दुईजना प्लेयरलाई लुज गर्नु पर्यो इभन आइएटले पनि एकजना प्लेयरलाई नक भएको पाएको छ रिभाइभल मिल्ने पोसिबिलिटी के होला तर डेमो जान्छन् वेहिकलको साथमा त्यहाँ डाउन गरिन्छ सासिन गाडीभित्र थियो ओके उनलाई पनि नोट गरिन्छ अनि उनलाई पनि फिनिस गरिन्छ आइएचसी बिङ अनस्टपेबल आइएचसी बिङ आइएचसी जसरी खेल्छ जसरी उनीहरू खेल्छन् जुन एग्रेसन देखाउँछन् त्यो देखाउँदैछ हामी को हौ भनेर फेरि एकपटक अनाउन्स गर्दैछ यो टिमले भन्दै 16 एलिमिनेसन बट मलाई लाग्दै थियो टिम हाई भोल्टेजले केही हदसम्म नम्बर लिएर त्यहाँबाट एन्ट्री बनाउने कोसिस गर्ला कि भनेर बट उनीहरू पनि त्यही डिस्ट्र्याक्ट हुन पुगे एएसएलकै अगेन्स्टमा डिस्ट्र्याक्ट हुन पुग्नु र नम्बर घट्नु आइएको पनि ठुलो हात छ उनीहरूको अगेन्स्टमा सर्ट दिँदाखेरि एन्ड त्यो कारणले गर्दाखेरि हाई भोल्टेजको मौका त गुम्यो बट यहाँ अर्को एउटा नेपाली टिम रहेका छन् आइएचसीको अगेन्स्टमा के उनीहरूले डाउन निकाल्न सक्छन् त जसले फेभर गरेको छैन त्यो कारणले गर्दाखेरि रिजल्ट आउने चान्सेस एकदमै कम जसलाई अगाडि पठाइसकेर मात्र कोही अगाडि बढ्न खोज्यो भने पनि उनीहरूलाई रोकिनेछ फर स्योर वी नो द्याट बट आइएचसीको टिम यहाँ अब भने गर्दै 19 एलिमिनेसनको साथमा खेलिरहेको लागि अगाडि बढिराखेको छ 17 त उनीहरूले आफ्नो नाममा गरिसके दुई प्लेयर अझै पनि बाँकी छ केही किल डिनाई गरिनेछ त बट 7 स्टेजको सर्कल छ त्यो धेरै नै क्विकली ऱ्याप अप हुँदैछ यो म्याच हामी त्यसलाई देख्न पाउँदै नै छौँ ओके कुटियो त्यहाँ प्लेयरलाई अर्को प्लेयर पनि इजी ला ब्रो एन्ड टिम आइएचसी यहाँबाट विनर चिकन डिनर लिएर जानेछ आफ्नो बोल्टामा म्याक्सिमम एलिमिनेसन पोइन्टको साथमा एन्ड टेबल टपको पोजिसन त फर्स्ट उनीहरूले आजको दिनको ओभरअल ऱ्याङ्किङमा त लिएर बसेका छन् जस्तो मलाई लाग्छ बट जुन तरिकाको गेम प्ले रहेको थियो एकदमै एग्रेसिभ बट नम्बर हामीसँग धेरै थियो अथवा नेपाली टिमको प्रेजेन्स अन्तिम सर्कलतिर अथवा अन्तिमको सिचुएसनमा हामीसँग हुँदा हुँदै पनि